नमस्कार म हुँ मिलन विष्ट तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टिभी हामी देशैभरि यतिखेर चुनाव विशेष कार्यक्रममा दौडिरहेका छौँ कैलाली जिल्लाको लम्की चुहान पालिका वार्ड नम्बर छ श्री शम्भु सुनन्दा निमावी चैनपुरमा हामी आएका छौँ यो विद्यालयमा चाहिँ मतदान केन्द्र तोकेको हुनाले चाहिँ वार्ड नम्बर छको जति पनि जति पनि हाम्रो भोटरहरू हुनुहुन्छ उहाँहरू चाहिँ भोलि बिहान सात बजे आएर यो ठाउँमा आफ्नो मताधिकार सदुपयोग गर्दै हुनुहुन्छ अबको पाँच वर्षका लागि हामी भोलि वैशाख तिस गते सक्षम योग्य र इमान्दार उम्मेदवार चुन्ने तर्खरमा छौँ त्यसो भएको हुनाले हामी यो मतदान केन्द्रमा के कस्तो छ भोलिको तयारी त्यो बारेमा छोटो रिपोर्टका लागि रिपोर्टिङका लागि हामी यो ठाउँमा आएका छौँ तपाईँ हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ लम्की चुवा नगरपालिका एक आश लाग्दो र विकासका हिसाबले चाहिँ अग्रपङ्क्तिमा आउने नगरपालिका पनि हो तयारी भव्य रूपमा भइरहेको छ केही समय अगाडि पानी परेको थियो हो, होरी चलेको थियो हो, अहिले भने घाम लागिरहेको अवस्था छ सुरक्षाका हिसाबमा भोलिको तयारी कसरी भइरहेको छ सिसी क्यामेरा जडान गरिएको छ या त भिडियो रेकर्ड गर्ने तयारी भइरहेको छ एकदम सबै भव्य तरिकाले मतदान होस् हामी त्यो चाहन्छौँ शान्ति सुरक्षाको हिसाबमा पनि एकदम चुस्त दुरुस्त र पारदर्शी होस् हामी त्यो चाहन्छौँ अब हामी कुरा गर्छौँ यसै मतदान केन्द्रका मतदान अधिकारीसँग भोलिको तयारी कसरी भइरहेको छ त भोटिङ कार्ड सबैले पाइसक्नुभयो पछिल्लो अवस्था के छ भोलि कति बजेबाट भोटिङ कार्य सम्पन्न हुँदैछ सुरु हुँदैछ र कति बजीसम्म चाहिँ सम्पन्न हुने हो हु। त्यो कुरा पनि हामी गर्छौँ सु। सुरक्षाकर्मीहरू पनि आइसक्नु भएको अवस्था छ म्याधी प्रहरी पनि हुनुहुन्छ सत्र प्रहरीबाट पनि हुनुहुन्छ उहाँहरूको अवस्था के छ दर्शक वृन्द हामी छौँ यतिखेर लम्की चुनावपालिका वार्ड नम्बर छमा छौँ वार्ड नम्बर छमा रहेको यो मतदान केन्द्रमा मतदान अधिकारीज्यूसँग हामी कुराकानी गर्छौँ भोलिको तयारी कसरी भइरहेको छ त पार्टीका प्रतिनिधिहरू पनि आइरहनु भएको छ उहाँहरूको तारतम्यता पनि मिलाउने क्रम जारी छ हजुर स्वागत छ हजुर धन्यवाद नमस्कार यहाँको शुभनाम हरिदत्त जोशी तयारी कस्तो भइरहेछ भोलिको तयारी भोलि तयारी एकदम तदारमा भइरहेको छ बुधहरू निर्माण भइसकेका छन् तयारी अवस्थामा छ कामकाज हामी सामित गर्दैछौँ मत त्यो मतदाता मतदाता परिचय पत्र वितरण हुँदैछन् बुथ तयार भइसकेको छ धाँधली हुने अवस्था या त कस्तो छ के छ पछिल्लो अवस्था हामीले त्यस्तो केही देखेर हाम्रो त तरबाट केही जस्तो हुँदैन नुदा। निष्पक्ष हुन्छ शान्ति शान्ति सुरक्षा अहिलेसम्म राम्रै गरिरहेको छ शान्ति सुरक्षा यहाँ सही साप यहाँ खटिनु खटिनुभएको छ उहाँले हुनुहुन्छ यहाँ भित्र हुनुहुन्छ उहाँले राम्रै गर्नुभएको छ सही साप खटिनु भएको छ म्यादी प्रहरी पनि हुनुहुन्छ यो ठाउँमा होइन ब्याजी परिन्छन् छै साप छन् सकिनु लागि त अब त्यो पाँच बजी सकिने हो त्यो घेराभित्र आइको लागि भोट दिनैपर्छ कति पुग्ने त्यो थाहा हुँदैन कसरी मिलाउनु भएको छ बुथहरू त बनेको छ यहाँ महिला र पुरुषको लाइन अलग अलग हो महिला पुरुष अलग अलग हो बाहिर जाने अलग अलग हो त्यो सबै बुझ्ने त्यो व्यवस्था हामीले त्यो त्यो वयवृद्धको लागि पनि बैसिणाउँ गरिरहेका छौँ त्यसलाई साथै अवस्थालाई चाहिँ अगाडि दिने गरिरहेका छौँ त्यसलाई गाह्रता दिने पार्टीका गरिरहेको पनि भइसक्यो सबै तारतम्यता पार्टीका प्रतिनिधिहरू आउँदैछन् हामी दर्ता गर्दैछौँ तिनीहरूलाई राख्दैछौँ प्रतिनिधि आउँदैछन् अमूल्य समय हामीलाई खर्चिनु भयो थ्याङ्क यू सो मच ल हजुरलाई पनि धन्यवाद आइदिनु भयो दर्शक महानुबा हामी लम्की जनपालिकाको सबैवटामा पुग्ने प्रयास गरिरहेका छौँ भोलिको तयारी निकै भव्य तरिकाले भइरहेको छ भोलि बिहान सात बजेबाट देशैभरिकै साथ बजे स्थानीय तहको निर्वाचन दुई हजार उनासी सम्पन्न हुँदैछ है त्यसैले आफ्नो मताधिकार सदुपयोग गरौँ दुरुपयोग नगरौँ कसैको भकाउमा लागेर कसैको प्रलोभनमा फँसेर चाहिँ गलत उम्मेदवारलाई भोट नहालौँ सही उम्मेदवारलाई भोट हालौँ ताकि अबको पाँच वर्ष हाम्रो सुनौलो होस् अब हामी अर्को वडातर्फ जान्छौँ